saat mau masuk, terus banyak lagi beberapa sayu mohana nanti. Tuh tuhan kau tidak pada tuhan kau ada air India. Tapi kau dari Malaysia India forest kau sah. Jadi, you nanti ini tu boleh nanti kiri sayu coba sebelah mana itu di kapurku. Saat umur aku मने जो नदी भन्दा पाल्लो पट्टी त्यो भाग छ त्यो पनि एउटा नम्बर 7 कै हो तर नेपाल सरकारको र टिकापुर नगरपालिकाको ध्यान भने पाल्लो पट्टी ना भएको देखियो हामी तपाईहरु सधैं अनुमान गर्न सक्छौं कि पाल्लो पट्टी बाँध बाँधेको छ भने पारीतिर खुला छ र नदीले कटान गरिरहेको छ मैले अहिले एउटा दाइसँग सोधे र त्यो पारी पट्टी नेपाली भूमि हो र नेपालको जमिन हो तर त्यहाँ उपभोग र अधिकार भने इन्डियन सरदारहरूले नै गरिरहेका छन् र प्रयोग पनि इन्डियनले गरिरहेका हुन्छन् त्यहाँ फुल लगाउँछन् र धान गहुँ र इन्डियनहरूले लगाउँछन् इन्डियनहरूले लिन्छन् तर नेपालमा त्यसको कुनै अधिकार छैन नेपालीहरूले कुनै प्रयोग गरिरहेका छैनन् भन्ने कुरा गर्नुपऱ्यो त्यहाँ जो पारीतिर देख्ने घरहरू भने नेपालवासीकै रहेको र उनीहरू आफ्नै जमिनमा अधिया बसेको कुरा उहाँले मलाई सुनाउनु भयो र उहाँको कुरा सुन्दा साह्रै दुःख लाग्यो आफ्नै भूमिमा आफ्नै जमिनमा आफै हली बस्दा र काम गर्ने र खाने बेला सरदारहरूले लिएर जाने र आफू वर्षभरि फेरि कुकी मर्नु पनि दुई चार महिना पनि खाना नपुग्ने अवस्था रहै छ तिनीहरूको भन्ने एकजना दाइबाट मैले पाएँ र यो पारीपट्टि के भए पनि कहिले लेखि पर्छ नेपालको त्यही हो र पारीपट्टि पनि नेपाल नै होला त र नेपाल सरकारको नजर पारीपट्टि पुग्न सकेको छैन केही समय पहिला जो हामीले देखिरहेको छौँ पारी त्यसको हामीले जहाँ लास्ट देख्छौँ अलिकति रुखहरू त्योभन्दा पनि अलिक परतिर नै नेपाली खेलहरू रहेको र अहिले जो हामीले त्यो सेतो भागको बाटो त्यहाँ नजिक नजिकै पिलर सारेको कुरा मलाई दाइबाट जानकारी पाएँ र यति साह्रो हुँदा पनि सुखी नेपाली अनि समृद्ध नेपाल भन्ने राष्ट्रिय स्वाधीनताका कुरा गर्ने हाम्रो सरकारको यहाँसम्म नजर किन पुग्न सकेन र आफ्नै नागरिकहरू आफ्नै जमिनमा अर्काको कुमार बस्नु पर्दा पनि नेपाल सरकारले किन सरकार द्वितीयको सरकार नेपालमा कम्युनिस्टको सरकार हुँदा पनि नेपालीहरूले आफ्नै भूमिमा आफ्नै जमिनमा जुन जमिन आफ्नो नाममा छ जो आफ्नो हो तर पनि मेरो हो भन्न सकिरहेका छैनन् ढुक्कले गरिखाने अवस्था छैन न त्यहाँ पारीपट्टि जो देख्नुभएको छ यो मुहाना नदीको पाल्नु साइड त्यहाँ नेपाल सरकारले स्कुल खोलेको छ न त्यहाँ नेपाल सरकारले कुनै बाटो बनाएको छ त्यो जो बाटो देखिरहनु भएको छ त्यो त इन्डियन सरकारले नै बनाएको इन्डियाले बनाएको किनभने यो खुल्ला भन्ने सिमाना छ यहाँबाट अवैध रूपमा अवैध कारोबारहरू थुप्रो हुने गरेको छ यहाँ ड्रग्सको कारोबार पनि यो रोडबाट हुन्छ यो बाटोमा हुन्छ यो पारीपट्टि भागबाट हुन्छ किनभने त्यहाँ इन्डियन सरकारको पनि त्यस्तो कुनै सुरक्षा स्पेसल सुरक्षा पोस्टहरू नभएको र नेपालतिर त तपाईँले देखिरहनु भयो यो टिकापुरको वडाबाट आएको यहाँ कुनै त्यस्तो केही छैन न यहाँ पुलिस छ न सेना छ न सशस्त्र कुनै सुरक्षा छैन न कुनै कुरा छ यहाँ सरकारै कुनै पनि त्यस्तो संयन्त्र छ यहाँ र यहाँ खुल्ला सिमाना छ यहाँ जसले जे गर्नुहुन्छ र यो जङ्गलभन्दा अलि पत्रि इन्डियन इन्डियाको एउटा बजार छ त्यहाँबाट अवैध कारोबारहरू नेपालतर्फ भइरहेको र नेपाललाई ट्रान्जेक्सन बनाएर कालो धन्दा गर्नेहरूले विपद गरिरहेका छन् तर यति साह्रो हुँदा पनि यति हुँदा पनि नेपाल सरकारले त्यो छिटोभन्दा छिटो यस्तो समस्याको समाधान गरोस् र आफ्नै भूमि आफ्नो भूमिमा आफूले सामेल आफ्नो जमिनमा आफैले गरिखाना पाउने व्यवस्था गरिएको छ र त्यहाँका नेपालीहरूले पढ्ने र ज
उनले पनि संविधानमै लेखिएको कुरा पनि लेखेको कुरा जो नागरिकले पाउनुपर्ने आधार हुँदा आवश्यकता छिटोभन्दा छिटो ती नागरिकलाई प्रदान गरोस् यही भन्न चाहन्छौँ नेपाल सरकार. यही अनुरोध छ, हाम्रो यही बिन्ती छ, हामी यही बिन्ती गर्छौँ कि नेपालले छिटोभन्दा छिटो त्यहाँका बासिन्दाहरूको समस्या समाधान गरिदियोस् र जुन सिमाना थियो हिजो, अहिले जुन सिमाना सारिएको छ र हिजोकै सिमाना कायम गरोस् र हामी विश्वमा कतै पनि प्राधिक आफ्नै भूमिमा इन्डियनहरूको दास हुनु परेको छ सुधार गरोस् र त्यो समस्यालाई त्यो भिडियोलाई धेरैभन्दा धेरै नेपालीहरूको विषयमा पुर्याउनको लागि तपाईँहरूको अमूल्य साथ र सहयोगको अपेक्षा गरेको छु र तपाईँहरूले यो भिडियोलाई जति सक्दो धेरैभन्दा धेरै सेयर गरिदिनु होला र यसमा लागेको कुरा तपाईँहरूको विचार कमेन्ट गर्न भने बिल्कुल नछुटाउनु होला र यो भिडियो हेरिसकेपछि मन परे लाइक र कमेन्ट गर्न बिल्कुल नछुटाउनु होला. धन्यवाद र यस्तै यस्तै अन्य भिडियोहरू पनि हेर्नको लागि मेरो युट्युब च्यानल सब्सक्राइब गर्न नछुटाउनु होला. धन्यवाद.